साहसिक यात्राको क्रममा छौँ। क्यामेरामा हुनुहुन्छ शिखर विश्वकर्मा भाइ र हामी यात्राकै क्रममा छौँ। एकदमै जटिल यात्रा, उकालो यो घनागोर जङ्गलको बिचमा कहाँसम्म हुन्छ यो एकदम गन्तव्यहीन यात्रा। यो सुन्दर हरियाली मौसममा हाम्रो यात्रा सुरु हुन्छ भेडी गोठतिरको। कोइलीको कुहुको र चारैतिर हरियालीले छाएको यो मनमोहक दृश्यले हामीलाई उकालो चढ्नमा ऊर्जा थपिदियो। चार हजार मिटर उचाइसम्मको यात्रा, यो मेरो पहिलो यात्रा थियो। आम्मा, मसान घाट जस्तो छ यार। जुकाले अट्याक गरेको अवस्था। हिँड्दा हिँड्दै खुट्टामा जुका लाग्छन्। हामी जुकाहरू फ्याल्दै अगाडि बढ्छौँ। कुहिरोले टम्मै भरेको ठाउँ अनि यतातिर कुम्ला बोकेर हिँडिराखेको केटीहरूको दृश्य पनि देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा। पहिलोपटक यस्तो ठाउँको यात्रा गर्न पाएकोमा खुसी पनि लागेको छ र एउटा दुःख पनि लागेको छ। एउटा कुरा, हिँड्न नसकेर हिँड्दा हिँड्दा दम चलेर हैरान पनि भइसक्यो। भोक लागेर प्यास लागेर हैरान छ। हिँड्दा हिँड्दै थकाइ लाग्छ, भोक लाग्छ। अहिले हामी बसेर नास्ता गर्छौँ। हामी जङ्गलको यात्रा सकेर पाटनतिरको यात्रा सुरु गर्छौँ। साथीहरू सबै अगाडि जान्छन् तर म सबैभन्दा पछाडि रहन्छु हिँड्न नसकेर। तर म आफ्नो ठाउँबाट कडा मेहनत गरिरहन्छु। दाइ कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेछ तर चाहिँ थाकेर हैरान भएको अवस्था छ। हामी यो लगभग यो समुद्र सतहदेखि ठ्याक्कै त थाहा भएन तर चाहिँ लगभग 12 घन्टा माथि हाइट ठाउँमा आइसकेको छ। हामी बुकी बाटोमा कतै तपाईँले देख्न सक्नुहुन्छ एकदम पुरा कुहिरोले टम्मै ढाकेको छ। यहाँ रुख बिरुवाहरू पनि कतै छैन। यस्तो अवस्थामा हामी एउटा म्युजिक भिडियोको सुटिङको लागि हामी आएका छौँ। एकदमै थाकिएको महसुस भइरहेको छ। हामी अहिले हाम्रो यो म्युजिक भिडियोको प्रोसेसिङमा हामी हिँडिरहेका छौँ। यतिखेर आदरणीय गजेन्द्र घरती मगर सँगसँगै हाम्रो एलिना बहिनी अनि यो बिनपुरा रोका अनि एकजना भाइ शिखर सर हामीहरू एउटा टिम हिँडिरहेको छ। विशेष गरी हामी म्युजिक भिडियो सुटिङकै लागि गएका थियौँ। दुर्भाग्यवश म बिरामी पर्छु त्यसैले मैले राम्रोसँग भिडियो सुट गर्न सक्दिनँ। क्यामराम्यान दाई उहाँ हुनुहुन्छ, डाइरेक्टर भनौँ न, क्यामराम्यान साथ डाइरेक्टर। विशेष गरी यो मेरै डाइरेक्सनमा यो भिडियो बन्न लागेको छ। हुन त मैले भन्दा अगाडि 2-3 भिडियो पनि डाइरेक्सन गरेको छु तर म के भन्न चाहन्छु भने सम्पूर्ण अडियन्स साथीहरूलाई, हामी एकदम विकट ठाउँमा छौँ होइन, त्यही भएर अलिकति उपयुक्त इक्विपमेन्टको चाहिँ अभावको कारणले गर्दा त्यति क्वालिटी भिडियो नहुनसक्छ। त्यसको लागि हामीसँग प्रार्थी छौँ, यदि ठाउँमा आउनुपर्छ माथि होइन, हामी बोकेर लिनुपर्छ सामान्य डिएसएलआरबाट हामी भिडियो सुट गर्नेछौँ।
कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिभाको लागि कमेन्ट गर्नु होला भन्न चाहन्छु। फाइनल्ली हामी भेडागोठमा पुग्छौँ। ढिलो आयो तर तेजिलो आयो, कडा आयो, कडा आयो। अनि भेडागोठाला दाईहरूसँग मिलेर खाना खान्छौँ। के छ टोलीलाई सबैजनालाई खाना मिठो भइरह, खाना एकदम मिठो, अचम्मै मिठो छ नि। सधैँ हामी हामीलाई चाहिँ यस्तो अवसर चाहिँ नमिल्न सक्छ, यो संयोगवश होइन। हजुर, हामी आज यो पाटनको यो एउटा गोठ भेरी गोठमा छौँ र अहिले हामी यहाँ चाहिँ सामूहिक रूपमा खाना खाइरहेको अवस्था छ र खाना पनि दुई तिन प्रकारको बनेको छ। यहाँ अर्ग्यानिक पनि छ अनि हाम्रो चाहिँ नि विदेशी चामलको पनि छ, विदेश त होला होइन। यो के हो मै हो केसको भेरी गुड, मैले पनि खाएँ, एकदम टेस्टी हुँदो रहेछ। र हाम्रो एकदमै इमान्दार, एकदम मेहनती, सहयोगी भाइ जोर प्रसाद घरती मगरज्यूलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले एकदमै ठुलो सहयोग गर्नुभएको छ हामीलाई। हजुर, जोर प्रसाद घरती भने त मेरो गोत्यार हुनुहुन्छ तपाईँ त यार, मेरो माइती पर्नुभयो होइन, तपाईँ फेरि घरती सबैले माइती नहुनु नि यार। यो हो भेडीको मही, हाम्रो शिखरजीले खानुभयो, धन्यवाद। सका सका खाने बेला घाटै नगर। ल अरू पाठाले पनि खान्छ होला, पाठाले खान्छ, त्यो नानी बेचेको मात्र हो, ए नानी बेचेको मात्र, दुध खाने पाठा बेच्नु भयो, बेच्नु भएको तिनीहरूलाई किन बेच्नु भयो, त्यो अब बेची खाने त दुध खाना, दुध छुट्याएपछि बेच्यो नि, त्यो त फेरि कहीँ अब त्यसलाई त्यो त्यतिकै बेच्ने हो, अब त्यतिकै भयो भने त बेच्ने हो। कतिमा बेच्नु चाहिँ दुध? 8,000 दरमा। 8,000 जान्छ नि त्यत्रो, चलाउनेहरूले पूजा गर्नेहरूले। यसको घिउ बन्छ दाइ, बेच्नुहुन्छ कि आफै खाने हो? खै अलिअलि बेचिन्छ, खोइ आफै खाइन्छ। साथीहरू, यो थियो पूर्वी रुकुमको भूमि गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने लुगुम गाउँको पूर्वी उत्तरी भागमा पर्ने बुकी पाटन। करिब 4,000 मिटर उचाइमा पर्ने यो पाटनमा विशेष गरी श्रावण भदौको महिनामा भेरी गोठालाहरू जाने गर्दछन्। अन्तमा भिडियो यहाँसम्म हेर्नुहुने सबैजनालाई धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।